पात बाँसुरी र मुखबाजाबाट विभिन्न धुन र पशुपक्षीको आवाज निकाल्न सक्ने ओझेलमा परेका कलाकार हुन् फूलकुमार छेत्री। This program is brought to you by नागालैंड सरकार डियर 500 मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। केटौले उमेरदेखि नै बाँसुरी बजाउँदै आएका तिनी हाल मुखबाजा र पात बजाएर एकाधिक गीतको धुन र पशुपक्षीको आवाज निकाल्न सक्छन्। कहीँ कतैबाट प्रशिक्षण नलिएका तिनले केही वर्ष अघि मिरिकमा सम्पन्न खस भारतीय हितकारी सम्मेलनको महाअधिवेशन लगायत महानदी सुकेपोखरी आदि क्षेत्रहरूमा आफ्नो प्रस्तुति दिइसकेका छन्। पेसाले कार्पेन्टर रहेका तिनीसित भएको एउटा साक्षात्कारमा सङ्गीत विश्वको प्राण रहेको उल्लेख गरेका छन्। मनका असन्तुष्टि निवारण गर्न सङ्गीतको उल्लेखनीय भूमिका रहने पनि तिनको भनाइ छ। अच्छा, पहिला ढुकुरको आवाजलाई पात पर्दैन, यहीँबाटै पर्यो। यो भयो। हजुर, अब यसलाई सर्वप्रथम म भाले भाषाको आवाज सुनाइदिन्छु तपाईँहरूलाई। हजुर, अनि यो पत्ताहरू अन्डा पारेर निस्केको पोथी, अब यसको आवाज तपाईँहरूलाई सुनाइदिन्छु। निस्केन त राम्रो, पात राम्रो भएन नि त। राम्रै कुकुर कुन्केको अब यति आवाज। मेरो नाम फूलकुमार छेत्री हो। म नागरी बस्छु, नागरी उजिर गाउँ हो। अनि तपाईँ विशेष बाँसुरी बजाउनुहुन्छ है, हामीले सुनेको जानेको, अनि माउथ आर्गन पनि बजाउनुहुन्छ है। कहिलेदेखि चाहिँ तपाईँको लगाउ बस्यो एउटा सङ्गीतसँग, यो बाँसुरीसँग, माउथ आर्गनसँग? मेरो यो बाँसुरी बजाएको मलाई एकदमै मन पर्थ्यो। हजुर, र मैले यो सानै 14-15 वर्षको उमेरदेखि नै मैले अलिअलि बजाउँदै गर्दै आउँदै थिएँ। हजुर, अन्त त्यसले गर्दाखेरि यो बजाउँदा एकपल्ट यो मानेडाँडा स्कुलमा प्रोग्राम भयो। त्यसले गर्दाखेरि त्यहाँ मैले एउटा सानो मेरो पित्तलको बाँसुरी थियो, अन्त त्यसमा मैले त्यो प्रोग्राम दिएँ। त्यसले गर्दा त्यो नानीहरू मसँगै थियो। अहिले त अब सुगम भाइहरू, सुदर्शनहरू अब सानसानो थियो नि त बिचरा, स्कुलमा उहाँहरूले हेर्नुभएको रहेछ। त्यसले गर्दाखेरि
एकपल्ट मलाई यहाँ यही गरनको स्कुलमा 100 दिने 100 वर्ष पुगेको उपलक्ष्यमा प्रोग्राम गर्नुपर्छ भनेर अर्जुन सरले पहिल्यै भन्नुभएको थियो, सबैलाई यहाँ एलाउन्स गर्नुभएको थियो। हजुर अन्त त्यसले गर्दा भाइहरूले मलाई यहाँ प्रोग्राम दिनु लाउनु भयो। त्यसपछि मैले यहाँ एउटा गरानमा एउटा प्रोग्राम लगाएँ। हजुर भाइहरूले नै मलाई पुरा प्र्याक्टिस दिनुभयो। अन्त उहाँहरूले नै उसले गर्दाखेरि मैले यो गर्नु सकेँ। अनि बाँसुरी बजाउने तपाईँले कहीँबाट ट्रेनिङहरू लिनुभएको यो ट्रेनिङ मैले कहीँबाट लिएको छुइनँ, आफ्नै तपाईँको आफै अभ्यासले है प्र्याक्टिस गर्नुहुँदैछ। आफै प्र्याक्टिकल गर्दा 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 अहिले अब निकै बितेर गयो। अन्त मैले अब प्रोग्राम गरेँ, सानोतिनो प्रोग्रामहरू गर्दै आउँदै थिएँ। हजुर अनि प्रोग्राम लिएर चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो? म प्रोग्राम लिएर म मिरिक गएँ, सुकियामा 2 पल्ट गर्दै। अन्त यहाँबाट अरू ठाउँ लिम्बू गाउँ हाम्रो भाइहरूकै गाउँमा मैले धेरैपल्ट गरेँ। हजुर अब हाम्रो यही शाखाभरि मात्रै गरेँ। टाढो भनेको त मिरिक र सुकिया अनि महानदी पहिल्यै हजुर गरेको। अनि सुन्नुहोस् न, बाँसुरी बजाएर तपाईँले बाहिरतिर टाढो नजिकको ठाउँहरूमा पनि गएर आफ्नो एउटा बाँसुरी बजाउने प्रस्तुति, तपाईँको यो माउथ अर्गन बजाउने प्रस्तुतिहरू दिने कतिको तपाईँलाई एउटा इच्छा लाग्छ? है मलाई त अब मलाई चाहिँ राम्रो गरेको छुइनँ जस्तो लाग्छ। त अरूले भन्छ राम्रै गर्नुभयो भन्छ हो। अन्त कस्तो हुँदैछ अझै पनि मलाई कतिवटा अनुभव छैन। पेसाले चाहिँ तपाईँ के गर्नुहुन्छ? पेसागत काम के गर्नुहुन्छ तपाईँ? काम त मेरो यो मिस्त्री काम गर्थेँ, त्यो पनि अहिले मैले छोडेँ नि बिमारी भएर। हजुर अलिअलि टाकटाक टुटुक घरकै यताउता गर्दैछु। हजुर मिस्त्री काम पनि धेरै गरेँ। यहाँबाट नक्सलदेखि सुकुनाबाट दार्जिलिङ खरसाङ सबै गरेको नि। अनि बाँसुरीलाई लिएर विशेष बात गरौँ है। बाँसुरी चाहिँ कस्तो खालको बाँसको चाहिँ विशेष राम्रो हुन्छ? यो मलाई त लाग्छ कि हुन्छ यो अलिकति भनिदिनुहोस्। राम्रो भयो भने त म त यो यताकै मलिमास क्या त। हजुर यो जुन यो छ नि यो त अब मधेसको यो उनीहरूको स्केलै हुन्छ पुरा, त्यो एबिसी त्यो थुप्रै हुन्छ। हजुर अन्त मलाई त यताको बाँसको पो ठिक लाग्यो, राम्रो चोइस गरेर बनायो भने। हजुर अनि कुन धुनहरू चाहिँ बाँसुरीमा बजाउनु? यो मैले सङ्गीतसँग अहिले जस्तो क्यारे पछौरी त्यो भन्ने, त्यहाँबाट हेर न हेर कान्छा भन्ने यस्तो। हामी जस्तो बाँसुरीको पनि एउटा जस्तो सङ्गीतको सारेगामा भन्ने हुन्छ है। हजुर बाँसुरीको पनि त्यस्तो सङ्गीतसँग केही होला नि त, त्यो विषयमा कतिको जानकारी छ भन्ने कुरो के बजाउनुहुन्छ तपाईँ? बाँसुरी, यो बाँसुरी भयो, यस्तो माउथ हार्मोन भयो, गिटार भयो, यो पातबाट विभिन्न आवाजहरू, अब यस्तो ढुकुर बासेको, कुकुर भुकेको, अनि त्यो कुखुरा भाले बासेको, पोथीले यो यताकै पातकै हुन्छ नि। यो जुनै पातको भइहाल्छ। त्यसो भए आज हामी तपाईँसँग बातचित गर्दैछौँ है। अहिले हामी तपाईँको बाँसुरीको धुन पनि तपाईँबाट हामी सुन्नेछौँ र माउथ अर्गनको धुन पनि तपाईँबाट हामी सुन्नेछौँ है। अनि तपाईँको पातहरू पनि यहाँनिर एउटा व्यवस्थितै चिज हो होइन। त्योबाट तपाईँले भाले बासेको, कुकुर भुकेको, ढुकुर कराको आवाजहरू निकाल्नु सक्छु भनेर त्योहरू मैले हाम्रो दर्शकहरूलाई तपाईँले देखाइदिनु पर्ने हुन्छ है। अनि आगामी दिनमा चाहिँ तपाईँको यो वाद्यवादनलाई लिएर है के कस्तो सोच्नु भएको छ? कति वर्ष पुग्नुभयो तपाईँ? यो अब गर्नु त म त के गर्नु सक्छु र सक्दिनँ हो। हजुर अब बजाउनु त बजाउँछु अलिअलि हो। होइन यो ठाउँमा यो पोखरेबुङ नागरी क्षेत्रमा एकजना ओझेलमा परेको कलाकार भनेर तपाईँलाई एउटा चिनिएको छ है। तपाईँ कलासँग सम्बन्धित हुनुहुन्छ, तपाईँमा कलाकारिता छ, तर तपाईँ चाहिँ एउटा ओझेलमा परिरहनु भएको छ अहिले भनेर चाहिँ एउटा प्रचार प्रसार गरेर तपाईँको एउटा परिचय चाहिँ जनमानससम्म पुर्याउने चाहिँ हाम्रो एउटा उद्देश्य हो, जसमा कि मान्छेले तपाईँलाई चिनोस् है, तपाईँलाई जानुन् र तपाईँको जुन चाहिँ एउटा कलाकारिता छ त्यो कलाकारिताको एउटा सम्मान गरियोस्, एउटा कदर गरियोस् भन्ने कुरा हो है। यो विषयहरूलाई लिएर भन्नुपर्दाखेरि तपाईँ कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ भन्ने कुरा? अब म चाहिँ के भन्छु र अब धेरै यस्तो अब सङ्गीतकार अब दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ,
अन्त उहाँहरूलाई पनि मलाई धन्यवाद दिन्छु, किनभने उहाँहरूले पनि अब यस्तै कतिवटा मेरै जस्तो अवस्थामा बस्नुभएको थियो होला हो। अन्त यो सङ्गीत भन्ने एउटा प्राण हो, एउटा जतै मलाई दुःख आपत परेको छ भने एउटा सङ्गीत गाउँदाखेरि त्यो दुःखहरू हटेर जान्छ। अन्त त्यसले गर्दाखेरि मलाई त्यो कतिवटा मेरो मनमा कुराहरू खेलेको हुन्छ। अन्त यो सङ्गीत यसो टिप्यो भने त्योपट्टि मेरो ध्यान जान्छ। अन्त अब सङ्गीत भन्ने चाहिँ अब सबैले नै एउटा मानिलिनु पर्ने हो, किनकि अब त्यो सानो बालापन नानी दुधै नानी त्यसले त यसो बसेर बोल्नु नसके पनि भन्नु नसके पनि त्यो मुखको उसले गर्दै गरेको हुन्छ, गर्दै गरेको हुन्छ। अन्त त्यो चाहिँ एउटा हाम्रो सङ्गीत चाहिँ एउटा प्राणै हो, सबैको मानव जातिको एउटा प्राणै हो। सङ्गीतलाई चाहिँ एउटा सम्मान गर्नु सक्नुपर्छ भन्ने चाहिँ तपाईँको धारणा हो है। सम्मान गर्नु हुन्छ, हस्, धन्यवाद। गुरुजी, मैं करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर। डियर लॉटरी! क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। Call 9832035454। सिलीगुड़ी का 35 वर्ष पुराना एक विश्वसनीय नाम हिमालयन केन फर्नीचर। आकर्षणीय केन फर्नीचर्स के साथ साथ आपके घर, ऑफिस, होटल, स्कूल या आउटडोर फर्नीचर्स का एक कंप्लीट सोल्यूशन। क्रिस्टल, कर्लॉन, सोफा वर्ल्ड, टाटा स्टील, फेदरलाइट और ऑब्सेशन जैसे ब्रांड्स के साथ साथ और भी नामी दामी ब्रांड्स के फर्नीचर्स से लेके फर्निशिंग तक के लिए आज ही आए हिमालयन केन फर्नीचर्स। 0% इंटरेस्ट पर इजी EMI की सुविधा भी उपलब्ध है, और साथ ही अपनी खरीदारी पर पूजा स्पेशल ऑफर्स का भी लाभ उठाए। हिमालयन केन फर्नीचर्स, हिल कार्ट रोड नियर विश्वदीप सिनेमा हॉल, सिलीगुड़ी। যদি বাম লাগানো আপনার জন্য নরমাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নরমাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahodangi, close to Eastern Bypass, Siliguri. Contact 8250344149. फैमिली रेडी? राजू मामा थोड़ा लेफ्ट। हाँ, वो फील नहीं आ रहा। वेट, स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। विजिट दी रॉयल ओक स्टोर टुडे। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.